Bueno. Bueno, Nepal. Right. अस्ति पनि तपाईँले मेरो इन्टरभ्यू तपाईँको लिनु नलिनु छुट्टै कुरा यो प्र्याङ गर्न पाइन्छ हामीले फोन थोडी प्र्याङ त मैले भनिसकेँ नि त तपाईँहरूले राम्रोसँग लिन सक्नुहुन्छ तर पत्रकारको बोल्ने शैली यो होइन दर्शकहरू अब आज सेकु धमाका चाहिँ उता हेरेको हेरे हुनुभयो खास गरी हामीले एकजना पीडितको अन्तर्वार्ता गर्दै थियौँ त्यही क्रममा चाहिँ गुराँस नानी र सेकुजी चाहिँ ल एउटा इन्टरभ्यू गरौँ भनेर यहाँ आउनुभयो आइसकेपछि हामीलाई अलिकति शङ्का त थियो पहिलेदेखि नै किनकि उहाँको हातमा मोबाइल थियो मोबाइल हुन बित्तिकै पक्कै यो प्र्याङ हुनसक्छ भन्ने हाम्रो अनुमान थियो पक्कै पनि हो रहेछ भन्ने कुरा प्रष्ट भयो उहाँले ऊ त हेर्दै हुनुहुन्छ क्यामराम्यानतिर अहिले विफल भयो सेकुजी के गुराँस नानीलाई भनिदिनुहोस् के थियो आज यो प्र्याङ्क थियो प्र्याङ्क गर्ने प्र्याङ्क सुट हामीले गरिरहेको छु दर्शकहरू हेर्नुहोस् सेखु धमाका र गुराँस नानी प्र्याङ्क गरेर यहाँ भाग्दै हुनुहुन्छ हेर्नुहोस् उहाँहरू नै हो हाई भनिदिनुहोस् र यहाँ डबल प्र्याङ्क भयो उहाँहरूले प्र्याङ्क गर्ने भन्नुभएको थियो फाइनल्ली आफै प्र्याङ्क भएर जानुभयो क्यामेरा राखे जस्तो लागिरहेको होइन होइन कहाँ यस्तो जङ्गल जङ्गलमा प्र्याङ्क गर्न आउँछ होइन संजोग भेट भएर ल है नमस्कार दर्शकहरू रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट आज हामी यो भन्डारखाल पार्कमा आउँदै गर्दा दुईजना यहाँ डेटिङ जाँदै गरेको अवस्थामा चाहिँ हामीले भेटायौँ खास गरी एकजना हुनुहुन्छ रसिली हसिली भनेर चिनिने गुराँस नानी र अर्को हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ निकै नै प्रख्यात एउटा प्र्याङ्क स्टार सेकु धमाका होइन सेकु धमाका हुनुहुन्छ उहाँहरू चाहिँ खास गरी यहाँ डेटिङमा हो डेटिङ होइन कहाँ घुम्दैखेरि चाहिँ डेटिङ हुन्छ त होइन घुम्नुलाई नै डेटिङ भन्छ नि त खास होइन होइन ल सुरुमा तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै स्वागत छ धन्यवाद वेलकम अब तपाईँहरू आज यहाँ आउनुभयो होइन खास चाहिँ के हो त खास तपाईँहरू यहाँ कसरी आइपुग्नुभयो यहाँ चाहिँ घुम्न आएको किनकि अब उता मात्र बस्दाखेरि कस्तो दिमाग माइन्डमा स्प्रेड हुने त्यही भएर पनि घुम्न आएको आज हो अनि सेकुजी के छ तपाईँको खबर एकदम ठिक छ मेरो त तपाईँलाई आज त नयाँ लुक्समा देखियो होइन यस्तै हो सधैँभ लुक्स यस्तै हुन्छ हो तपाईँ त अघि पछि त अब एउटा लेडिजको लुक्समा देख्नुहुन्छ नि त होइन हजुर आज आज चाहिँ आज त्यस्तै हो त्यस्तै भन्नाले कस्तो हजुर आज त्यस्तै भन्नाले कस्तो हो अब सधैँभ त्यस्तै हुन्छ नि त एउटा नेपाली भएपछि मुहार त एकदम असिलो हुन्छ नि त त्यही भएर पनि तपाईँले क्वेसन गरिराख्नु भएको छ होइन जस्तो आज गुराँस नानीलाई चाहिँ सेकु धमाकासँग आज यहाँ आउने रहर चाहिँ कसरी जाग्यो त खास के हो हामी त अभियसली साथी पहिल्यैदेखि हो त्यही भएर पनि आज फेरि घुम्न जाउँ न भनेर मैले ल्याएको ए भन तपाईँको बोयफ्रेन्ड हो सेकुजी कहाँ बोयफ्रेन्ड बोयफ्रेन्ड जस्तो देखाएको छ र तर जोडी त मिलाएको छ क्या एकदम यतैतिरको पशुपतिको बाँदर जस्तो छ यस्तो होइन त्यस्तो नभनिदिनु ह्यान्डसम हुनुहुन्छ नि उहाँ धेरै होइन नि मैले त लभ गरेँ भने तपाईँसँग मात्र गर्ने हो नि ल बर्बाद भयो नि त अनि तपाईँको त अलरेडी बोयफ्रेन्ड छ नि त होइन कहाँ बोयफ्रेन्ड हुनु उहाँ त मेरो बोयफ्रेन्ड त बोयफ्रेन्ड हो तर जिन्दगी कटाउने खालको बोयफ्रेन्ड होइन ए हो खास के भयो त त्यहाँ तपाईँले यहाँ प्र्याङ्क गर्दै गर्दा आज हामीले उहाँलाई रङ्गे हात पक्राउ गऱ्यौँ है हाम्रो साथीहरू त्यहाँ पुग्नु भएको छ हो प्र्याङ्क गर्दै हुनुहुँदैछ हामीलाई
दर्शकहरु आज सेकु धमाका चाहिँ उता हेरेको हेरे हुनुभयो। खास गरी हामीले एकजना पीडितको अन्तर्वार्ता गर्दै थियौँ, त्यही क्रममा चाहिँ गुरास नानी र सेकुजी चाहिँ ल एउटा इन्टरभ्यू गरौँ भनेर यहाँ आउनुभयो। आइसकेपछि हामीलाई अलिकति शङ्का त थियो पहिलेदेखि नै, किनकि उहाँको हातमा मोबाइल थियो, मोबाइल हुन बित्तिकै पक्कै यो प्राङ हुनसक्छ भन्ने हाम्रो अनुमान थियो, पक्कै पनि हो रहेछ भन्ने कुरा प्रष्ट भयो। उहाँले ऊ त हेर्दै हुनुहुन्छ क्यामराम्यानतिर अहिले। विफल भयो सेकुजी प्राङ्क के गुराज नानीलाई भनिदिनुहोस् के थियो आज यो प्राङ्क थियो प्राङ्क गर्ने सुटकै लागि प्राङ्क सुट हामीले गरिरहेछौँ अस्तिको, किनकि मैले आज किन तपाईँहरूलाई प्र्याङ्क गरेँ भन्दाखेरि अस्ति कुनै रातो पर्दा नौला आवाजले चाहिँ टाइटल एकदमै नराम्रो खालको टाइटल लेखिदिनु भएको थियो, त्यही भएर पनि मैले तपाईँहरूलाई प्र्याङ्क गर्न खोजेको थिएँ। हो मैले त्यस्तो टाइटल लेखेर रातो पर्दा त्यस्तो टाइटल लेख्यो लेख्नु भएको छ नि, त्यही भएर पनि मैले ल के के टाइटल लेखेको छ भनिदिनुहोस् न। टाइटल त अब राम्रो चाहिँ टाइटल लेख्नु भएको छैन, किनकि हाम्रो दर्शकहरूले चाहिँ त्यो जुन कथावस्तुभित्र गएर चाहिँ हेर्दैन, टाइटल मात्र हेरेको कारणले मलाई धेरै पनि इफेक्ट परेको थियो। जुन तपाईँहरूले टाइटल लेख्नु भएको थियो के टाइटल थियो त्यस्तो उहाँले यसमै पनि प्र्याङ्क गर्दै हुनुहुन्छ होइन? कहाँ मैले प्र्याङ्क गर्नु, म कुनै प्र्याङ्क मिनिस्टर होइन। सेकुजी अब तपाईँको क्यामरामा त्यहाँ समातिसक्नु भएको छ, अर्को एकजनाले यताबाट खिच्दै हुनुहुन्छ, चिन्ता नलिनुहोस् तपाईँ होइन। के सोच्दै हुनुहुन्छ अहिले, के भयो साथीहरू? दर्शकहरू आज चाहिँ खास गरी प्र्याङ्क गर्दै हुनुहुँदो रहेछ सेकुजीले, र उहाँको प्र्याङ्क चाहिँ विफल भयो। भएन भएन ए हो र ठिकै छ, खिच्नु भएन, कति खिच्नु भयो कति खिच्नु भयो पेपर छ पेपर प्र्याङ्क गर्नु पेपर छ ए कार्ड ऊ छ हाम्रो स्टुडियोको होइन मैले हजुरलाई हानेको छैन नि प्र्याङ्क, अनि के गर्यो अनि मेरो इन्टरभ्यू हाम्रो खिच्नुहोस् भनेर तपाईँले भन्नुभयो नि त, हामीले तपाईँको इन्टरभ्यू खिच्नै चाहेको होइन कार्ड खै, तपाईँले नै मेरो इन्टरभ्यू हाम्रो दुईजना खिच्नुहोस् भनेर रिक्वेस्ट गर्नुभयो नि त हामीलाई, तपाईँ अडियो सुन्नुहोस् त त्यहाँ रेकर्डको अडियो सुन्नुहोस् त ए कार्ड सर मैले त ल्याएको छैन नगर है भाइ, प्रेसर बढिरहेको छ कुन मिडियाको, अस्ति पनि आउनु भएको थियो होइन रङ्गिन टिभी हो अस्ति पनि तपाईँले मेरो इन्टरभ्यू तपाईँको लिनु नलिनु छुट्टै कुरा हो, यो प्र्याङ्क गर्न पाइन्छ हामीलाई थोरै प्र्याङ्क त मैले भनिसकेँ नि त, तपाईँहरूले राम्रोसँग लिन सक्नुहुन्छ तर पत्रकारको बोल्ने शैली होइन अस्ति पनि, किनकि आज मैले तपाईँहरूलाई मैले प्र्याङ्क गराए हो, किनकि तपाईँहरूले चाहिँ एकदम नराम्रो टाइटलहरू लेख्नु भएको छ मलाई धेरै इफेक्ट होइन, त्यस्तो नबोल्नु, म अर्कै मिडियामा गएर पनि खुलाउन सक्छु र त्यस्तो खालको जुन मोबाइलमा छ होला नि त पेपर, किन प्र्याङ्क गरिराख्नु भएको छ तपाईँहरूले, त्यो बन्द गर्नुहोस्, ल इन्टरभ्यू अब रियल इन्टरभ्यू सुरु हुन्छ है, अब खतरा भाइरल हुन्छ नि खतरा, आम्मा खिच्न दिनुपर्ने नि खतरा, हामीलाई फ्रेममा मुसाएर चाहिँ नगर्नु क्या प्र्याङ्क होइन, आफ्नो गर्नु हामीले गलत भने होइन, हाम्रो फ्रेममा चाहिँ है भन्नु पर्थ्यो कि, तपाईँले छुट्टै गर्नुहोस् तपाईँको पारिवारिक कुरा जे सुरु होस् हामी काम नगर्नु भन्न खोजे होइन क्या, तर हाम्रो यत्रो मिडिया कर्मीको फ्रेमदेखि लिएर सबै गरेर हामी पनि बिदा भएर मिडिया खिचिरहेको छ, तपाईँले बुझ्नुपर्ने कुरा हो,
हो त त्यही भएर पनि हो तपाईँहरूलाई मैले अघि नै चिनिसकेको थिएँ दर्शकहरू हेर्नुहोस् सेखु धमाका र गुराँस नानी प्राङ्क गरेर यहाँ भाग्दै हुनुहुन्छ हेर्नुहोस् उहाँहरू नै हो हाई भनिदिनुहोस् र यहाँ डबल प्राङ्क भयो उहाँहरूले प्राङ्क गर्ने भन्नुभएको थियो फाइनल्ली आफै प्राङ्क भएर जानुभयो यति भन्दै आजको लागि दुई शब्द यही टुङ्ग्याउन चाहन्छौँ धेरै धेरै धन्यवाद हामीले नेपालमै पहिलोपटक प्राङ्क स्टारलाई प्राङ्क गरेर सफल भएका छौँ धेरै धेरै धन्यवाद भन्नुभएको छ।